हामीले जब भ्रष्टाचारको विरोध गर्छौं अनि फेरि चाहिँ नि जवाफ आउँछ कि भ्रष्टाचार आज मात्रै भएको, हिजो भएको थिएन, हाम्राले मात्रै गरेका हुन्, तिम्राले गरेका थिएनन्। यस्तो जवाफ चाहिँ हामी पाउँछौँ। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। हेटौडा कपडा उद्योगबाट उत्पादित लुगा चाहिँ अब सबैले लगाउनु पर्ने कति राम्रो कुरा जस्तो लाग्छ। आम मान्छेले सुन्दाखेरि कस्तो राम्रो कार्यक्रम ल्यायो सरकारले। त्यो उद्योग कहिले चल्ने हो, त्यो उद्योगले कहिले उत्पादन गर्ने हो, उद्योग चलाउने संयन्त्र के हो थाहा छैन। Subscribe and press the bell icon to never miss any update. हामीले जब भ्रष्टाचारको विरोध गर्छौं अनि फेरि चाहिँ नि जवाफ आउँछ कि भ्रष्टाचार आज मात्रै भएको, हिजो भएको थिएन, हाम्राले मात्रै गरेका हुन्, तिम्राले गरेका थिएनन्। यस्तो जवाफ चाहिँ हामी पाउँछौँ। अहिले बजेटको कुरा पनि जब यहाँ छलफल भइराखेको छ कि हामीले सकारात्मक रूपमा लिनको बदला जहाँ बजेटको कमजोरीहरूको बारेमा कसैले चाहिँ औल्याउने अथवा चाहिँ औला ठड्याउँदाखेरि यो अहिले मात्रै यस्तो बजेट आएको हो, अहिले मात्रै हामीले वितरणमुखी गरेको हो, अरूले गरेको थिएन भनेर टार्ने र जवाफ दिने खालका जुन कुराहरू आउँछ, यो हाम्रो लागि र हामी कसैको लागि पनि सुखद कुराहरू होइन। यो बजेटको जब हामीले कुरा गर्छौं, यो अहिलेको बजेट इमानदारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदा झैँ बजेट अनुमान यति आमदामी हुन्छ होला, अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। कति राम्रो कुरा छ कि एक घण्टामा चितवन पुग्ने, तर त्यसका आधार के हुन्, स्रोत के हुन्। त्यसकारणले यस सबैबाट के देखिन्छ भने यो बजेट एउटा ललिपपको रूपमा मानिसहरूलाई भुल्याउने हिसाबले मात्रै गरिएको छ। हेटौडा कपडा उद्योगबाट उत्पादित लुगा चाहिँ अब सबैले लगाउनु पर्ने कति राम्रो कुरा जस्तो लाग्छ। आम मान्छेले सुन्दाखेरि कस्तो राम्रो कार्यक्रम ल्यायो सरकारले। त्यो उद्योग कहिले चल्ने हो, त्यो उद्योगले कहिले उत्पादन गर्ने हो, उद्योग चलाउने संयन्त्र के हो थाहा छैन। बरु सरकारले भन्नु पर्थ्यो, मैले अहिले शिरदेखि खुट्टासम्म, जुत्तासम्म, टोपीदेखि जुत्तासम्म मैले नेपाली उत्पादन लगाएर आएको छु। हेटौडा कपडा उत्पादन अथवा उद्योगले उत्पादन गरेपछि होइन, अहिले नै सबैले लाउने भन्ने व्यवस्था गरौँ न। यहाँ चाहिँ अरू स्वदेशी कैयौँ कपडा उद्योगहरू छन्, जुत्ता उद्योगहरू छन्, उनीहरूलाई प्रोत्साहित गर्ने कुरा गरौँ त, ल अनिवार्य गरौँ त। तर अब कहिले उत्पादन हुने, त्यो उद्योग कहिले चल्ने र कहिले उत्पादन हुने, अब त्यो चाहिँ अनिवार्य उपयोग गर्ने भन्ने जस्ता कुराहरू छ। त्यस कारणले इन्डक्सन चुलो बाँड्ने, इन्डक्सन चुलो बाँड्ने त गरिबलाई बाँड्ने होला नि। इन्डक्सन चुलो चलाउनको लागि त्यही प्रकारको वायरिङ चाहिन्छ। इन्डक्सन चुलो र वायरिङ भएर मात्रै भएन, विद्युत भएर मात्रै भएन, पकाउने भाँडो पनि त्यस्तै चाहिन्छ। कसले दिन्छ? त्यस कारणले यसबाट प्रष्ट देखिन्छ कि इन्डक्सन चुलो खरिद गर्ने अनि कमिसन चाहिँ लिइहाल्ने, अरू कुरा जे होस् भन्ने कुरा प्रष्ट देखिन्छ। यो कसैले छल्ला छलिने कुराहरू होइन। यसले देशलाई अग्रगतिमा लाने भन्ने भन्दा पनि मैले फेरि पनि भन्छु, यो परम्परागत ढङ्गले खाली वितरण गर्ने, कमिसन लिने र चुनावको लागि खर्च जुटाउने र अहिले यति बेला उद्योगको लागि हदबन्दी सुविधा दिएको जग्गाहरू ऋण लिन पाउने, टाट पल्टियो भने
बेचबिखन गर्न पाउने भन्ने व्यवस्था यहाँ किन गर्नु पर्यो? त्यो प्रष्ट देखिन्छ। त्यस प्रकारका कम्पनीहरूसँग, त्यस प्रकारका उद्योगहरूसँग डिल भइराखेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै त्यस प्रकारका उद्योगहरूसँग अग्रिम समझदारी भएपछि यो विषय यहाँ घुसाइएको हो भन्ने कुरा यसै देखिन्छ। त्यसकारण मेरो आग्रह छ कि यो सकिन्छ भने यस्ता कुराहरू फिर्ता लिइयोस् र जे जति सकिन्छ सक्ने कामहरू गरियोस् कि यो बजेटमा हामीले सबभन्दा बेसी ध्यान दिनुपर्ने भ्रष्टाचार नियन्त्रणको कुरा, सुशासनको कुरा कहीँ पनि उल्लेख छैन। आज वैदेशिक रोजगारीमा जाने युवाहरूको कुरा मात्र होइन, मैले अस्ति पनि भनेको थिएँ तीन तरिकाले युवाहरू आज देश छोड्न बाध्य छन् भने देशभित्र रहेका ठुलो सङ्ख्याका युवाहरू जो हाम्रो सिमाना पारी हाम्रा युवाहरूका लागि मात्र स्थापना गरिएको लागु औषध कारोबार केन्द्रको शिकार भएका छन्। माननीय ज्यू, समय सकियो। हामी कसैको ध्यान गएको छैन, यो बजेटको ध्यान आकर्षित हुन सकेको छैन। त्यसकारण म फेरि पनि भन्छु, यो बजेट पनि परम्पराभन्दा माथि उठ्न सकेको छैन र यसको कार्यान्वयनको कुनै सम्भावना छैन र त्यसमाथि पनि यो बजेट कार्यान्वयनको जुन बेला आउँछ त्यस बेलासम्ममा त अर्को निर्वाचन र अर्को सरकार बनिसकेको हुन्छ। खालि यो चाहिँ एउटा बहसको लागि बहस मात्रै हुन्छ। धन्यवाद। Subscribe and press the bell icon to never miss any update.